नमस्ते कार्यक्रम घाम छायामा सम्पूर्ण दर्शकवृन्दलाई म बिन्दु सरोजको तर्फबाट हार्दिक स्वागत छ दर्शकवृन्द हामीले यस कार्यक्रममा समाजमा उत्कृष्ट योगदान पुर्याउँदै आउनुभएका यहाँहरूकै चिरपरिचित तथा प्रतिष्ठित व्यक्तित्वहरूको जोडीहरूलाई निम्त्याएर उहाँहरूकै वैवाहिक जीवनका रमाइलो कुराकानी गर्ने गरेका छौँ आज हामीसँग यस्ता अग्रज व्यक्तित्व हुनुहुन्छ जसले संस्कृतमा आचार्य गर्नुभएको छ र पत्रकारितामा 64 वर्षदेखि लाग्दै आउनुभएको छ र उहाँ हाम्रो पत्रकारिता क्षेत्रको जिउँदो इतिहास हुनुहुन्छ र उहाँ हुनुहुन्छ वरिष्ठ पत्रकार भैरव रिसाल र आज उहाँसँग उहाँको जीवनसङ्गी नै हुनुहुन्छ सुशीला रिसाल जो स्टाफ नर्सको रूपमा उहाँले लामो समय कार्य गर्नुभएको छ आउनुहोस् आज हामी उहाँकै वैवाहिक जीवनका रमाइलो कुराकानी गर्नको लागि उहाँहरू दुवैजनालाई हाम्रो यस कार्यक्रममा स्वागत गरौँ नमस्ते यहाँहरूलाई हाम्रो कार्यक्रममा स्वागत छ हजुर नमस्ते अब आफै पत्रकार आफैले अरूलाई क्वेसन गर्नुपर्ने व्यक्तित्व हो होइन अहिले आफूले चाहिँ एन्सर दिन आउँदा अरूले क्वेसन गर्दा कस्तो अनुभव भइरहेछ आज हजुरलाई प्रश्न सोध्नु सजिलो हजुर उत्तर दिन गाह्रो गाह्रो हो हजुर त्यस्तो हुँदो रहेछ हजुर अनि कहिले कहिले प्रश्न भन्यो त्यही नै उत्तर हुँदो रहेछ हजुर यो प्रश्न उत्तर भन्ने नै दुईवटा परस्परमा कहिले कुन माथि कहिले कुन माथि पर्दो रहेछ त्यसले गर्दाखेरि यहाँ यसरी आउँदाखेरि अनौठो अनौठो लाग्छ के आफूले अरूलाई सोधिन्थ्यो अहिले आफू सोधिनेमा पऱ्यो असिलो असिलो लाग्दो रहेछ अब लगभग 18 वर्ष जति भयो यहाँले यो भनौँ न उहिले बाजेको पालामा भन्ने एउटा रेडियो प्रोग्राम पनि गर्नुहुन्थ्यो होइन र त्यस्तै अर्को कुरो कन्थो भन्ने पनि गर्नुहुन्थ्यो र त्यस्ता थुप्रै कार्यक्रमहरू यहाँले चलाउनु भयो छुट्टा छुट्टी कुरुकन्थ त म अहिले पनि गर्छु अहिले पनि गर्नु भएको छ भोलि बिहान छ मेरो मङ्गलबार 7 बजे हजुर हजुर कुरुकन्थ चाहिँ हजुर भने कुरोकन्थ भने रेडियो कुराकानी हो हजुर हजुर र उहिले बाजेको पारामा चाहिँ म पनि बुढो भएँ बुढाबुढी नै फेला पर्न छोड्यो छोड्यो त्यो बुढाबुढी त अरू 5 वर्ष बढी बाँच्थ्यो होला त्यो रेडियोमा त्यो आएको थिएँ त्यति खुसी हुने हजुर जस्तै यहाँले पब्लिक हेल्थमा कति समय यहाँले काम गर्नुभयो त्यो बेलामा पब्लिक हेल्थमा त मैले झन्नै 42-43 वर्ष काम गरेँ हजुर 42-43 दुई सबै गरेर हस्पिटलमा अनि अब अरू पब्लिक हेल्थपट्टि गरेर मैले 45 वर्ष काम गरेँ हजुर हजुर अहिले रिटायर भएको भनौँ न पनि 11 वर्ष लाग्यो हजुर अहिले अब धेरै वर्ष काम गरियो अब काम गर्ने इच्छा पनि छैन यहाँको विवाह भएको त झन्डै 16 सालमा यहाँ हाम्रो बिहा भएको 16 साल फागुन 7 गते हो भनेपछि झन्डै 62 वर्ष त मान्नु पऱ्यो पुरा 62 वर्ष पुगिसक्यो भनेपछि अहिलेसम्म यहाँहरू 62 वर्ष भनेको लामो समय हो यो एउटा गोल्डेन जुब्ली भन्छ 50 वर्षपछि 50 वर्ष पनि यहाँले कटाइसक्नु भएको छ होइन भनेपछि एकदमै लामो समय बिताइसक्नु भएको छ होइन सर कसरी बितेको जस्तो लाग्छ यो वैवाहिक जीवन एकअर्काको हाम्रो प्रायः उत्तमसँग बितेको छ हजुर कहिले कहिले काट्याकुटुक पनि हुन्छ बुढाबुढीको हजुर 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 त्यसले गर्दा काट्याकुटुक भएन भने वास्तविक वैवाहिक जीवन पनि हुन्छ कि हुँदैन अनि त्यो कट्याकुटुकले गर्दा अरू बेला चाहिँ अरू मिठो हुन्छ त्यो तितो खाएपछि गुलियो मिठो भए जस्तो हुनुपर्छ त्यसले गर्दा कहिले कहिले अपवादमा काट्याकुटुक अचेल त त्यो पनि हुन छोड्यो एकदम हाँसी खुसी रमाइलोसँग बितेको छ जस्तो लाग्छ रमाइलोसँग बित्यो जस्तो लाग्छ मलाई चाहिँ यिनलाई कस्तो लाग्छ थाहा छैन होइन मलाई त रमाइलोसँग बित्यो जस्तो लाग्छ अनि पहिले हामी अलि दुःख पाएका थियौँ बढी आर्थिक रूपबाट अब अहिले त्यो दुःखको बेला टर्यो त्यसले गर्दाखेरि अहिले त अरू रमाइलो भएको छ त्यो बेलामा विवाह चाहिँ कसरी भएको थियो यहाँको माघी विवाह हो कि प्रेम विवाह हो कि त्यो बेलामा पनि प्रेम त हुन्थ्यो होला होइन प्रेम त हुन्थ्यो होला तर प्रेम भनेकै थाहा थियो कि थिएन कि भित्र थियो होला तर प्रेम भन्ने शब्द नै थाहा थियो कि थिएन मलाई त त्यो थाहा छैन तर बिहा गर्न पऱ्यो अनि मेरो एकजना साथी थियो ऋषिराम भन्ने अनि उसले यिनको बासँग हामी सँगै पढ्थ्यौँ कहिले त एउटै क्लास पनि हुन्थ्यो हाम्रो पढ्दाखेरि अनि यिनको बासँग तिना जाँदो रहेछ हेरौँ भनेर गएर अनिखेरि यिनलाई हेर्न गइयो अनि माघी बिहा हो मेरो अनि हेर्न जाँदाखेरि होइन घरमै जानुभएको थियो कि कुनै अन्त्य कुनै ठाउँमा देखादेख भएको हो कि
देखा देखते अगाडि पनि भारी छ कहाँ कहाँ इनको इष्टमित्र र मेरो इष्टमित्र एउटै पर्ने पनि हुँदो रहेछ त्यहाँ जाँदाखेरि भेटघाट हुने देखा भेट हुने तर कुराकानी नभए त कुराकानी भए नि त्यो सामान्य कुराकानी भए अनि जाँदाखेरि चाहिँ इनको माइत भने चापा गाउँको टाकेल भन्ने ठाउँमा हो हामी माइतैमा गएको थियौँ इनको माइतमै गएको थियौँ अनि मस्तसँग खाना खाइयो खाजा खाइयो अनि यसले एकदम नुनचरको हालिदिन्छन् तरकारीमा हजुर रमाइलो भएको अनि हजुर हेर्न जान्छु नि भनेर जानुभएको थियो हेर्न जान्ने भनेर कहाँ हजुरलाई थाहा थियो उहाँले हेर्न आउँदै हुनुहुन्छ भनेर त्यो उहाँ चापा गाउँमा आउनुभएको बेलामा चाहिँ नि त म त देखै परिनँ मलाई थाहा भयो होइन हजुर देखिरहेको मान्छेलाई के हेर्नु भनेर मैले जानी जानी तरकारीमा नुन चाहिँ एकदमै डबल भन्दा पनि बढी हालिदिएकै हो के विवाह गर्न मन नलागेरै हो कि होइन देखिरहेको मान्छेलाई के हेर्नु परेको जस्तो लाग्यो क्या बिहा गर्न हुन्न भन्ने त्यो बेला हाम्रो चल्दैन बाबुआमाकै हुन्छ होइन बिहा गर्छु गर्दिनँ भन्न त मिल्दै मिल्ने थिएन अनि देखिरहेको मान्छेलाई किन हेर्नु पर्यो भनेर नुन चर्को हालिदिए अनि पछि म देखाइ परिनँ अनि उहाँहरूको तिनजना साथीहरू ऋषिराम श्रीकण्ठ र उहाँ भैरव यी तिनजना भनेपछि सबैले त्रिमूर्ति भन्थ्यो क्या त्यो बेलामा उहाँहरू एकदम मिल्ने अनि उहाँहरूले चाहिँ यहाँ भद्रकालीमा हेर्ने प्लान बनाउनु भएछ अनि मलाई थाहा दिएको थिएन घरबाट अनि हाम्रो गाउँको एकजना दाजुले उसलाई पनि हिँड भनेर छ अनि उसले चाहिँ तँलाई यस्तो यस्तोमा लान लाया बुझाएछस् तैँले थाहा पाकिछस् भन्नुभयो है सुराकिदियो उसले सुराकिदियो हजुर अनि म जान चाहिँ गएँ मलाई चाहिँ म स्वेटर बुन्थेँ क्या त्यतिखेर अनि अब स्वेटर बुन्नलाई धागो किन्न जाने भनेर आमाले झुकाउनु भयो मलाई मैले त थाहा पाइहालेँ अनि उहाँहरू चाहिँ भद्रकालीमा तिनजना बस्नु भएको थियो मलाई हेर्न भनेर म त्यहाँ अडिँदा नि अडिनँ उहाँहरूतिर मैले हेर्दा पनि हेरिनँ म धागो किन्ने ठाउँमै गएँ देखिसकेको हो हजुरले त होइन पहिले पहिले देखिसकेको भन्ने लाग्यो अनि अनि उहाँहरूलाई त्यहाँ म नअडिएपछि उहाँहरूले प्लान बनाउनु भएछ न्यु रोडमा जाने हामी भोटाइटीमा उन्किनेर त त्यतैबाट आउने भयौँ भनेर अनि त्यहाँ प्लान बनाएर त्यहाँ उहाँहरू तिनजना बस्नु भएको देखिसके मान्छे हेर्ने पनि केही थिएन है अनि अब हामीलाई सोध्ने ओर्ने चलनै होइन त्यतिखेर अनि उहाँसँग बिहा हुनलाई अब पारिवारिक कुरा उहाँको पनि अर्कै होइन अब मेरो बुवाले चाहिँ नि अब उहाँहरूले बिहा गर्ने कुरा गर्नुभयो गर्दाखेरि मेरो बुवाले चाहिँ दुई तिनवटा सर्त राख्नु भएको छ क्या हजुर मेरो छोरीलाई गाउँ राख्न पाइन्न म पढाए ओरे अलिअलि अनि मलाई पढ्न इच्छा पनि थियो अनि एउटा पढाउनु पर्छ अनि काठमाडौँमै राख्नुपर्छ गाउँमा राख्न पाइँदैन अनि आफू जहाँ गयो त्यहीँ लिएर जानुपर्छ तिनवटा सर्त राख्नु भएको छ मेरो बुवाले क्या अनि उहाँहरूले चाहिँ सर्त मान्नु भएको रहेछ हजुर हजुर उहाँले सर्त पुऱ्याउनु पनि भयो म काठमाडौँमै बसेँ होइन मैले अब त्यहाँ आफूले सकेको पढेँ पनि अनि उहाँ जहाँ जाँदा नि मलाई लिएर पनि जानुहुन्थ्यो त्यो बेला डोटी गइयो अठार सालमा डोटी भने कस्तो थियो अनि डोटी लामहरू यताउति जिल्ला घुम्ने अवसर पनि पाइयो अनि अब त्यो बेला बिहा गर्दिनँ भन्न चाहिँ मिल्दै मिल्दैन थियो बाले सर्त राख्नु भएको भएर मलाई राम्रो भयो त्यसपछि यहाँहरूको जस्तै जुन बेला उहाँलाई हेर्न जानुभएको थियो नि सरले त्यो बेलामा उहाँको फेस देख्नुभयो त अनुहार देख्नुभयो त देख्नु भएन कता लुकिन् कता न्यु रोडमा पनि देखादेख भएन न्यु रोडमा चाहिँ देखादेख भयो होला हजुर तर त्यो के हेर्ने कि हजुर हजुर हेर्ने धेरै थोक हुँदो रहेछ हजुर के हेर्ने टुङ्गो नहुने अनिखेरि सरस्वती हेरियो सरस्वती देखियो जे होस् जब पहिलोचोटि हजुरले उहाँलाई देख्नुभयो नि हो हजुरलाई कस्तो लाग्यो त्यो बेलामा मैले पहिला पनि देखाएँ हो हजुर पहिला देख्दाखेरि त बिहाको प्रश्नै थिएन अलि बहिनीको रूपमा एउटा नानीको रूपमा हेरियो होइन अब त्यो बिहा नै गर्ने भनेपछि हेर्दाखेरि अलिकति गहिराइले हेरियो हेर्दाखेरि अब त्यो बेलामा बिहा गर्नु परेको थियो राम्रो लाग्यो अनि यहाँहरू दुईजना बिचमा बसेर भेटघाट कुराकानी भयो कि भएन त्यो बेलामा बिहा अगाडि त भएन भएन मलाई सम्झना छैन छैन
त्यो बेला चलनै थिएन नि हामीलाई कहाँ त्यहाँ बिहा गर्छ त्योसँग यसो उसो भन्ने सोध्ने चलनै थिएन अब त्यही हो उहाँ कहाँ कहाँ न्यु न्यु पारेर भेट्ने चाहिँ अब हेर्ने मिलाएको त्यो बेलामा उहाँहरूले हेर्न पाउनु भएन बिहा चाहिँ भयो जस्तो उहाँले एकदमै नुन चर्को बनाइदिएको भन्नुहुन्छ नि तरकारी होइन त्यो खाएर हजुरलाई चाहिँ यस्तो नुन चर्को हाल्ने केटीसँग के बिहा गर्नु जस्तो लागेन होइन के बिहा गर्न पाए हुन्थ्यो भने नुन नहाल्यो भने ठिकै थियो चर्को भए पनि पताइयो बिहा पनि मिठो त आलुको तरकारी नुन चर्को र कम भन्दा नि बिहा मिठो बिहा मिठो हजुर हजुर अनि बिहा चाहिँ के यहाँहरूको बाजा बजारै राम्रैसँग नै भयो त्यो बेलामा एउटा ट्याम्पो बजाए यिनको बा हजुरआमा हो क्यारे हजुर बित्नु भएको थियो घरबाट बिहा नहुने यिनीहरूको हजुर अब हामीहरूको पनि हैसियत अत्यन्त कमजोर थियो त्यसले गर्दा हामी बद्रबारामा बिहा गरे हजुर हजुर उहाँहरू पनि बद्रबारा आउनु हामी पनि बद्रबारा गयौँ एउटा भुन्टे दमाई भन्ने थियो हाम्रो लुगा सिउने बाली भरिया दमाई उसले एउटा ट्याम्पो लिएर गएको थियो अनि ट्याम्पो बजाएर बिहा गरेर हाम्रो बिहा पनि एउटा बाजा पञ्च बाजा नै होइन एक बाजा लगाएको थियो ब्यान्ड बाजा ब्यान्ड बाजा जन्ती त जानुभएको थियो नि जन्ती त होइन बल्लो पार्टी र पल्लो पार्टी बसे के जन्ती जानु के गर्नु त्यस्तो विधि अनुसार नै बिहा भयो विधि अनुसार नै बिहा भयो हजुर हजुर विधि अनुसार अब त्यो रात राखेरै रातिको लग्न थियो उहाँ एकदम खराब मान्छे चिठी लेखेर हजुर अब दुलै छ होइन अब के गहना लगाएको छ यो सबै मागेर ल्याएको भनेर चिठी लेखेर दिने मलाई अब हजुरलाई नै दिएको मलाई नै दिएँ जग्गेमै दिनुभयो जग्गेमै दिएको अब गहना ल्याएको छैन भने म उठेर हिँड्नु भएन भएन होइन पहिलोचोटि दुईजनाको बिचमा चाहिँ के गफ भएको थियो याद छ हजुरलाई त्यस्तो गफ भयो जस्तो लाग्दैन हजुर अब त्यो बेला कस्तो भए अब म जेठी बुहारी भएर भित्रिएको ससुरा बा बुढो हुनुहुन्थ्यो अनि मलाई त उहाँले घर व्यवहार सुम्पिनुभयो गएकै दिन हजुर हजुर अब यो घर तेरो हो तैँले हेर्नुपर्छ अब यो नन्ददेवरहरू सबै तेरो हो तैँले हेर्नुपर्छ अनि आमालाई पनि माया गर्नु हजुर राम्रोसँग हेर्नु भने अब उहाँ बुढो भइसक्नु भएको सबै मलाई सुम्प्यास्तो गर्नुभयो है अब के त माया प्रीतिका कुरा हुने कि घर व्यवहारका हुने कि म त त्यस्तो बोझमा पो परेको हजुर एकैचोटि हो अब म जे पनि उमेरै भएको मान्छे थिएँ नि है अब त्यो घर व्यवहार भनेको त अब माइतमा बसा बेला त्यस्तो पर्दैन घरमा एकैचोटि पर्दाखेरि त अर्कै खालको अनुभूति हुँदो रहेछ क्या अनि सरलाई पहिलोचोटि जब उहाँलाई दुलै बनाएर भित्र्याउनु भयो नि घरमा हजुर त्यो बेलामा पहिलोचोटि जुन उहाँलाई देख्नुभयो नि अगाडि कस्तो लाग्यो त उहाँ हेर्दाखेरि त्यो बेलामा उत्तम लाग्यो राम्री लाग्यो राम्री लाग्यो अहिले पनि यति राम्री हुनुहुन्छ झन् राम्रो थियो हो गाला गाला पुष्ट थियो होइन हजुर राता गाला थिए अब त्यो लाउँ लाउँ खाउँ खाउँ उमेर थियो होइन त्यसले गर्दा त्यो भिन्नै थियो कि उत्तम थियो राम्री मात्र होइन उत्तम राम्री हजुर हजुर एकदमै राम्रो चाहिँ के लाग्थ्यो आँखा नाक मुख उहाँको अब बनोट के राम्रो लाग्थ्यो सबै थोकै राम्रो सबै थोक राम्रो सबै थोक राम्रो त्यो योग्यता पनि थियो कि थिएन मलाई के कुन राम्रो भनेर छुट्याउने त्यो पनि योग्यता पनि हुनु पऱ्यो होइन त्यो पनि थियो कि थिएन त्यसले गर्दाखेरि त्यो बेला समष्टिमा राम्रो लाग्यो राम्री लाग्यो सबै थोकै राम्रो अनि पहिलो कुरा के उहाँसँग केही गरेको याद छ हजुरलाई पहिला त लोग्ने मान्छे प्रायः आक्रामक हुन्छ हजुर होइन त्यसले गर्दाखेरि त्यो आक्रमणबाट महिला तर्सनी पनि हुनसक्छ यो कुरो मैले बुझ्थेँ त्यसले गर्दाखेरि म आक्रामक भइनँ हजुर त्यो कुरो गरियो सल्लाहले गरियो त्यसले गर्दाखेरि सुन्दर भयो उत्तम भयो धेरै राम्रो यहाँहरूको जुन यो वैवाहिक जीवन पनि झन्डै 62 वर्ष बितिसकेको छ होइन यति राम्रोसँग जे होस् एकअर्कालाई साथ दिएर यति समय बिताउनु भएको छ एकदमै खुसी लाग्यो यो कुराहरू सुन्दा हामी एकैछिन सानो ब्रेक लिन्छौँ त्यसपछि फेरि हामी कुराकानी गर्नेछौँ दर्शकबिन फेरि पनि स्वागत छ यहाँहरूलाई घाम छाया कार्यक्रममा र आज हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार लेखक भैरव रिसाल र उहाँको जीवन सङ्गिनी सुशीला रिसाल फेरि हामी कुराकानी गरौँ उहाँ एउटा एकदम बल्दो पत्रकार हुनुहुन्थ्यो होइन एकदमै व्यस्त हुनुहुन्थ्यो होला लेखन कार्यमा पत्रकारिताको क्षेत्रमा होइन अनि एक त्यो बेलामा एउटा व्यवहार हुन्छ नि घर व्यवहारका कुराहरूदेखि लिएर
समय दिने कुराहरूदेखि लिएर कस्तो थियो त्यो बेलामा? कहिले कहिले भात खानु पनि नभ्याइने पत्रकारिता, भात पाक्या छ हिँड्नु पर्ने त्यस्तो पनि हुने, त्यसले गर्दा समय चाहिँ पुरा दिन नसक्ने, तर दिएको बेलामा चाहिँ पुरै फेरि त्यो दिने, त्यस कारण यो पत्रकारिताको पेसा नै कहाँ के हुन्छ कुन बेला हुन्छ थाहा छैन, त्यहाँ माथि पनि रिपोर्टिङ, अब त्यो डेस्कवालाको एउटा समय हुन्छ, सम्पादकीय लेख्नेको एउटा समय हुन्छ, अब रिपोर्टरको चाहिँ दौडने पनि कुनै घटना भयो भने थाहा घटना भयो रे भने जाने, अब ठुलो घटना भनेर भोला भनेरको सानो हुन्छ, सानो भनेरको ठुलो हुन्छ, अब त्यो घटना आफ्नो हातमा हुँदैन, यो खालले गर्दाखेरि सकभर समय दिन त कोसिस गर्ने तर व्यावहारिक नहुने थियो, अब उनलाई चाहिँ समय पुग्यो कि पुगेन मेरो मलाई थाहा भएन, तर त्यो बेला त्यसरी हेरिँदा नि हेरिँदैन थियो, त्यो त्यो जीवन सङ्गिनीलाई के चाहिन्छ भनेर पनि नहेर्ने कि इच्छाहरूलाई पनि त्यति मतलब वास्ता गरिँदैन, वास्ता गरिँदैन, अनि फेरि कति कुरा चाहिँ खर्चले पुर्याउन नसकिने हुन्थ्यो होइन, यी सब अवस्थाहरू हुने, त्यसले गर्दाखेरि त्यो समाजको जुन अवस्था छ त्यही नै प्रतिबिम्बित हुँदो रहेछ जीव मान्छेको जीवनमा पनि, दाम्पत्य जीवनमा पनि, त्यसको तलमाथि अलिअलि मात्र हुने हो नत्र मोटामोटी लगभग त्यही हो। हजुर, उहाँले भने जस्तै एउटा घर व्यवहारिक कुराहरू मा कतिको उहाँले साथ दिनुहुन्थ्यो या समय यहाँलाई कतिको दिनुहुन्थ्यो घर परिवारमा यहाँलाई विवाह गरेर ल्याइसकेपछि? होइन, पहिला हाम्रो बिहा भएपछि एउटा के कुरो भएको थियो भने उहाँ राजनीतिमा पनि लागेको मान्छे होइन, अनि उहाँको काममा मैले दखल नदिने, उहाँको काम मैले दखल नदिने, मेरो काममा उहाँले दखल नदिने, समझदारी हाम्रो यस्तो भएको थियो होइन। अब मेरो पनि पब्लिक हेल्थमा गएपछि म फिल गरिरहनु पर्ने एकदमै, हाम्रो कहिले कतिसम्म त कस्तो हुन्थ्यो भने उहाँ फिल्डबाट फर्केको दिन म फिल जान दिनु पर्थ्यो क्या, त्यस्तो पनि धेरैचोटि भएको छ, तर हाम्रो बिचमा अन्डरस्ट्यान्डिङ भएको भएर हाम्रो त्यो विषयमा कहिल्यै पनि त्यस्तो मनमुटाव हुने अब झगडा हुने यस्तो उसले मलाई समय दिएन मैले यसलाई समय दिइनँ भन्ने चाहिँ त्यस्तो भएन। कहिले जस्तो बच्चाहरू पनि हुनुहुन्थ्यो नि त होइन, बच्चा पनि थिए, दुवैजना व्यस्त हुँदाखेरि एउटा समयलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्थ्यो त्यो बेलामा? होइन, बच्चाहरू यताउति घर व्यवहार त उहाँले फ्याक्टै नहेरिदिने हो, मलाई अघि नै ढाँट्छे भन्नुभएको छ, म ढाँटेको छैन उहाँलाई नै सुन्नुहोस् है। हजुर हजुर हजुर, उहाँ घर व्यवहारमा उहाँलाई त्यस्तो ध्यान दिनुहुन्थेन होइन, अब यो केटाकेटी पढाउने ओर्ने यताउति, अब त्यो बेला मेरो कमाइ भने साह्रै थोरै, अलिकति बढी कमाइ त्यो बेला कति हुन्थ्यो र होइन, अलिकति बढी कमाइ भने उहाँको उहाँलाई त छोड्नै पर्यो, अनि अब केटाकेटी पढाउनु पनि पर्यो, अनि त्यो सबै चाहिँ हामीले साह्रै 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 दुईजनाले मेहनत र दुःख गरेर केटाकेटी चाहिँ सबै पढाइयो क्या। सातजना बच्चाहरू के गर्दा? बच्चाहरू हाम्रो चारजना हो। त्यो बेलामा सबैभन्दा हाम्रो चाहिँ ठुलो के हुनुहुन्थ्यो, मेरो आमा मसँगै बस्नुहुन्थ्यो क्या, हामीसँगै बस्ने भएको भएर हामी फिल गए पनि जहाँ गए पनि छरछरी उहाँलाई नै छोडिदिएर जाने हामीले, अनि उहाँले ती नाति नातिनालाई यति माया गरेर यति माया गरेर हुर्काउनुहुन्थ्यो कि आमा नभएको उनीहरूलाई मतलबै हुन्थेन। यसो घुमाउन लाने रमाइलो गर्ने कसरी गर्नुहुन्थ्यो त्यो बेलामा? कहिलेकाहीँ त समय त्यस्तो थियो होला नि, हामी मौका परे बेला घुम्न जान्थ्यौँ, तर मौकै कम पर्थ्यो पर्थ्यो यी पनि जागिर भए पनि पछि म पनि जागिर भएँ, अब त्यो हाम्रो पेसा नितान्त फरक पऱ्यो फरक पऱ्यो। कहिलेकाहीँ श्रीमतीलाई उपहारहरू दिने त्यस्तो केही हुन्थ्यो? कम भयो त्यो चाहिँ, त्यो चाहिँ भएन, त्यो भएन, त्यो एउटा त परिस्थिति पनि थिएन, अर्को त्यस्तो उपहार दिने पनि त्यो बेलामा अहिले जस्तो होइन कि, धेरै वर्ष अगाडि भयो हाम्रो त बिहा गरेर धेरै भयो होइन, उपहार दिनु पनि त्यस्तो थिएन, त्यो फेरि पैसो पनि थिएन, अनि कसलाई के चाहिन्छ भनेर सोध्ने पनि भएन कि, आम्दानी थोरै भएपछि त कसरी धान्ने भन्ने केटा, अनि 9-10 जनालाई पढाउनु पऱ्यो, मैले त यिनलाई पढाउनु पऱ्यो, त्यसपछि गएर भाइ बहिनीहरू पढाउनु पऱ्यो, छोराछोरी पढाउनु पऱ्यो, पछि गएर नाति पनि पढाउनु पऱ्यो, गर्दाखेरि त धेरै ध्यान त्यो केटाकेटीको पढाइमा गयो कि। हजुर, एउटा माया प्रेमको भावना साटासाट गर्ने केही कुराहरू भन्ने आदान प्रदान गर्ने त्यस्तो कहिलेकाहीँ हुन्थ्यो कि हुँदैन? त्यो कम भयो, त्यो साह्रै कम भयो। हुँदाखेरि चाहिँ कसरी व्यक्त गर्नुहुन्थ्यो? हुँदाखेरि त त्यही जे चलन चल्थ्यो थियो त्यही हो होइन, सिनेमा हेरिन्थ्यो अलिअलि, त्यो सिनेमाको पनि अलिअलि सिकिन्थ्यो होला, त्यसले गर्दाखेरि हाम्रो माया प्रेमको साटासाट पुरानो किसिमको मात्रै भयो, नयाँ किसिमको भएन कि।
लेखक पनि हुनुभयो हैन कतिपय कुराहरु लेख्ने पत्रकार मान्छे अलिकति केही कुराहरु उहाँले मायाको प्रेमको भावनाहरु यसो केही व्यक्त गरेको हामी हेर्न चाहन्छौ यो मेरोमा के अहिले नै रमाइलो हुन्छ नि त नाति नातिनीले के भन्नु हुन्छ हैन झन् खुशी मान्नुहुन्छ उहाँहरुले हैन अहिले सम्म यहाँले पक्कै भन्नु भएको छैन होला उहाँलाई हैन उहाँले पनि पाउनु भएको छैन यसो हुन सक्छ भने यसो हात समातेर हैन अनि हाम्रो त्यो के लुकाउने कुरो केही पनि छैन सबभन्दा त्यो हामी ओपनवाला थियौँ त्यसले गर्दाखेरि निकै सायद त्यो उनले पनि त्यही महसुस गरे होला अब थाहा छैन यस्तो कुरा अत्यन्त कम हुने कि हाम्रो यसो हात समातेर यसो मुख हेराहेर गरेर भन्नुभयो तिमीलाई के मन लाग्छ भनेर कहिले कहिले मैले सोधेँ होला होइन अब उनले पनि मन नसक्ने कुरो उनले पनि भनेनन् अनि सक्ने कुरो उनले भनेन हाम्रो अवस्था यस्तो थियो हामी बालाज्यू घुम्न गएको थियौँ त्यो प्युठानी मुला हुन्छ नि त्यो काटेर टुक्रा टुक्रा बेच्न राखेको हुन्थ्यो त्यो खाने पैसा छैन कि बस चढ्न पैसा छैन आउँदाखेरि कि त्यो खाने पैसा छैन त्यस्तो दुःख भएको थियो कि त्यस्तो दुःखमा पनि हामी एउटाले अर्काको समझदारी कायम गरेर परिवार हुर्कायौँ अब हामी त हुर्क्यौँ हुर्क्यौँ केटाकेटा हुर्कायौँ पढायौँ सबभन्दा उत्तम कुरा चाहिँ त्यो भयो के फेरि यहाँलाई यस कार्यक्रममा स्वागत छ आज हुनुहुन्छ हामीसँग वरिष्ठ पत्रकार भैरव रिसाल र उहाँको जीवन सङ्गिनी सुशीला रिसाल फेरि कुराकानी गरौँ अब दुईजना दुईवटा विधाको हुनुहुन्छ होइन एउटै विधाको पनि हुनुहुन्थ्यो दुवैजनाले एकअर्कालाई कम्प्रोमाइज गर्दै एकअर्काको कामलाई त्यसलाई सम्मान गर्दै आज यहाँसम्म आउनुभएको छ यो समयसम्म यहाँलाई एकदमै कहिल्यै बिर्सन सक्दैनौँ हाम्रो जीवनमा यो घटना यो समय एकदमै हाम्रो यो चाहिँ जिन्दगीभर हामीलाई ताजा रहन्छ भन्ने कुरा केही कुराहरू यहाँहरू सम्झिन चाहनुहुन्छ सरले होइन हाम्रो के थियो भने चित्त दुईजनाकै सबै कुरामा चित्त नबुझ्न सक्छ त्यसमा चाहिँ के सल्लाह थियो सुरु भयो भने हामी एउटाको कुरा गरिसक्ने अनि तिम्रो कुरो सिद्धियो भनेपछि सिद्धिएपछि अर्को कुरो गरेँ त्यसले गर्दाखेरि त्यो झगडा चाहिँ भएन कि त्यसरी अन्डरस्ट्यान्डिङ एउटा त्यो खालको कुरो भयो हजुर भनेपछि कहिले पनि यहाँहरूको बिचमा मनमुटाव या झगडा कुनै एउटा यस्तो कुनै यस्तो विषयमा चाहिँ झगडा हुन्थ्यो भन्ने केही कहिले पनि भएन भयो मलाई लाग्छ एकपल्ट दुई तिन एक डेढ महिना हामी बोलचालै गरेनौँ कस्तो विषय थियो त्यो के विषय थियो कुनै विषय बिर्स्यो त्यत्तिकै मिसअन्डरस्ट्यान्डिङ भयो कि त्यो बेला हाम्रो झम्रै झगडै भयो क्या उहाँले त अब बोल्नु हाम्रो त्यही हो एउटा करा बेला अर्को नबोल्ने भन्ने समझदारी जुन थियो नि त्यसैले नै समाधान पनि हुन्छ त्यसले धेरै कुरा समाधान गर्दो रहेछ त्यसले त्यस्तो पहिल्यै समझदारी भएको भएर सजिलो भयो क्या नत्र भने गाह्रो हुने उहाँ पत्रकार है खोजिरहने उहाँ के पाइन्छ न्युज त्यसलाई चाहिँ छापिदिइहाल्नु म त्यो बेलादेखि त मरे केही भनिनँ नि मैले यस्तै जीवन बिताउनको लागि यस्तै वैवाहिक जीवनलाई सफल बनाउनको लागि यो आज हाम्रो टेलिभिजनबाट यो कार्यक्रम हेर्ने दर्शकहरूको लागि चाहिँ के सुझाव दिन चाहनुहुन्छ र हजुरहरूको जस्तै यो वैवाहिक जीवन सफल बनाउन सकिन्छ होइन दुला दुलै भने बिहा गरेपछि नमरुन्जेल मिलेर बस्ने दम्पति हो होइन त्यसले गर्दाखेरि समझदारी एउटा पहिले नै समझदारी गऱ्यो भनेदेखि त्यो बिचको इच्छाचुनी कुराले केही त्यो मूल कुरामा हान्दैन एउटाले अर्को कुरो सोहने सकभर नरिसाउने रिसायो भने रिस नदेखाउने रिस पचाउने यस्तो गऱ्यो भनेदेखि मलाई लाग्छ वैवाहिक जीवन उत्तम रुचिपूर्ण आकर्षक र लोभलाग्दो हुन्छ बिहा गरेपछि लोग्ने स्वास्नी भनेको एकदम संवेदनशील नाता हो क्या यो समझदारी भएन भने गइहाल्छ यो नाता समझदारी हुनु पर्यो एउटाले अर्कोलाई बुझ्नको लागि कति पनि बेर लाग्दैन त्यही त टुट्न बेर लाग्दैन अर्को चाहिँ एउटा को विश्वास क्या लोग्नेसँग नि विश्वास हुनु पर्यो स्वास्नीसँग नि विश्वास हुनु पर्यो विश्वास भएन भनेदेखि चाहिँ यो श्रीमान श्रीमती भन्ने सम्बन्ध छिटै टुट्छ कि समझदारी यदि छ लोग्ने स्वास्नीमा भनेदेखि चाहिँ यो जीवन लामो लान सकिन्छ मधुर रूपमा लान सक्छ सकिन्छ यो आफ्नो अनुभवहरू हाम्रो यस घाम छाया कार्यक्रममा यहाँले सेयर गर्नुभयो होइन बताउनुभयो यहाँ यसको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ दर्शकवृन्द आज हामीसँग हुनुहुन्थ्यो अग्रज व्यक्तित्व पत्रकारिताका जिउँदो इतिहास वरिष्ठ पत्रकार भैरव रिसाल र आज उहाँसँग हुनुहुन्थ्यो उहाँको जीवन सङ्गिनी सुशीला रिसाल हवस् त
अर्को हप्ता हामी अर्को जोडीका साथ हाम्रो घाम छाया कार्यक्रममा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो टिम र म बेन्जु सरोज यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।